सत्तारूढ गठबन्धनको साझा कार्यक्रम र सरकारको नीतिगत प्राथमिकता सार्वजनिक जनजीविकामा देखिएका समस्या पहिचान गरी तत्काल समाधान गर्न सांसदहरूको माग। वैशाख 10 गतेको उपनिर्वाचनका लागि भोलिबाट आचार संहिता लागू हुँदै मन्त्री परिषद विस्तार लगायतमा असर नपर्ने निर्वाचन आयोगको भनाई। नेपालमा पछिल्लो पटक 85 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, सक्रिय संक्रमित 350 बढी। फिनल्यान्ड नेटोमा आबद्ध भएपछि विश्व राजनीति तरङ्गित, स्विडेन समेत सैन्य गठबन्धनमा थपिने भएपछि रुसको आगामी कदमलाई लिएर चासो। र ए डिभिजन लिग फुटबलमा त्रिभुवन आर्मी 3 स्टारसँग पराजित, हिमालयन शेर्पा र मछिन्द्र बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र सूरज। समाचार अब विस्तारमा। सत्तारूढ गठबन्धन दलले आफ्नो साझा न्यूनतम कार्यक्रम र सरकारको नीतिगत प्राथमिकता सार्वजनिक गरेको छन्। गठबन्धन दलले तयार पारेको साझा कार्यक्रम र प्राथमिकता सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले सार्वजनिक गर्नुभयो। उहाँले सामाजिक, आर्थिक न्याय तथा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रहँदै समुन्नति संघीय शासन प्रणालीमा रही राजनीतिक स्थायित्व प्रदान गर्न साझा न्यूनतम कार्यक्रममा सहमत भएको बताउनुभयो। देशलाई दिगो शान्ति, सुशासन, विकास र समृद्धिका लागि कटिबद्ध रहँदै संघीय लोकतान्त्रिक गणतन्त्र, संविधान र संसदको रक्षार्थ भएको संघर्षको भावना अनुरूप प्रतिनिधि सभाको पूर्ण कार्यकालको सुनिश्चितता गर्दै आपसी संवाद, सहमति र सहकार्य मार्फत गठबन्धनको संस्कृति विकास गरी देशमा राजनीतिक स्थायित्व प्रदान गर्न वर्तमान संयुक्त सरकार गठनका लागि पहल गर्ने तथा समर्थन गर्ने दलहरू यो साझा न्यूनतम कार्यक्रममा सहमत भएका छौं। गठबन्धन दलले अर्थतन्त्रको सुदृढीकरण लगायत विषयलाई प्राथमिकतामा राखेका छन्। सरकारका प्रवक्ता शर्माले भन्नुभयो, संविधानको रक्षा र आवश्यकता अनुसार परिमार्जन, विकास, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र संघीयता कार्यान्वयन गर्ने। 2. देशको अर्थतन्त्र रूपान्तरण र सुदृढ गर्न नीतिगत, संरचनागत तथा कार्यगत सुधार गर्ने। समाजमा विद्यमान वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय सबै प्रकारका विभेदहरूको अन्त्य गरी समता, स्वतन्त्रता एवं न्यायमा आधारित सामाजिक व्यवस्था निर्माण गर्ने। त्यस्तै सार्वजनिक प्रशासन पनि चुस्त दुरुस्त बनाउने प्रतिबद्धता जनाइएको छ। गुणस्तरीय सेवा प्रवाहका लागि सुशासन र सदाचारको प्रत्याभूत हुने गरी शासकीय सुधार गर्ने र भ्रष्टाचारको छानबिन गरी कडा कारबाही गर्ने विषय समेत गठबन्धन दलले अघि सारेका छन्। राष्ट्रिय हितको रक्षा एवं जनताको समृद्धिका लागि स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गरिने साझा कार्यक्रममा उल्लेख छ। 10 दलीय गठबन्धनले विभिन्न अति आवश्यक ऐन संसदबाट पारित गराउने नीति लिएको छ। त्यसबारे जानकारी दिँदै सञ्चार मन्त्री शर्माले भन्नुभयो, संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न संघीय निजामती सेवा ऐन, नागरिकता ऐन, शिक्षा सेवा ऐन, स्वास्थ्य सेवा ऐन लगायत अति आवश्यक ऐनहरूलाई यथाशीघ्र संसदबाट पारित गराउने। संविधानको अनुसूचीमा उल्लेखित क्षेत्राधिकारहरूसँग सम्बन्धित संघबाट बन्न बाँकी ऐन कानूनहरू प्राथमिकताका साथ निर्माण गर्ने। प्रदेशको क्षेत्राधिकारसँग बाँधिएका संघीय कानूनहरू संशोधन गर्ने र प्रदेशको अधिकार सूचीमा रहेका विषयहरूको कानून निर्माणमा सहजीकरण गर्ने। संघीय लोकतान्त्रिक गणतन्त्र शुद्धिकरणका लागि संघीय संसदले पारित गरेका संकल्प प्रस्ताव कार्यान्वयन गर्ने पनि सरकारको नीति रहेको छ। त्यस्तै विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकार सुनिश्चित गर्न आवश्यक व्यवस्था सहितको निर्वाचन ऐन तर्जुमा गर्ने विषय समेत कार्यक्रममा समेटिएको छ। नयाँ गठबन्धन निर्माण भएपछि त्यसमा आबद्ध दलहरूको सहमति अनुसार साझा कार्यक्रम र सरकारको नीतिगत प्राथमिकता ल्याइएको हो। सरकारकै नीति तथा कार्यक्रम भने बजेट आउनु अघि संसदमा प्रस्तुत गरी पारित गर्ने व्यवस्था छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम विगतको तुलनामा विकसित र परिमार्जित भएको दावी गर्नुभएको छ। सरकारमा रहेका दलको मात्रै नभई राष्ट्रिय सहमतिको नीति तथा कार्यक्रमको रूपमा रहेको उहाँले बताउनुभयो। 10 दलीय गठबन्धन सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गरेपछि प्रधानमन्त्री दाहालले न्यूनतम साझा कार्यक्रममा अहिलेका 10 दलको मात्र नभएर यसअघिका गठबन्धन सरकारमा सहभागी दलहरूको पनि प्राथमिकताहरू समेटिएको उल्लेख गर्नुभयो। सरकारको साझा न्यूनतम कार्यक्रम कार्यान्वयन गर्ने जिम्मेवारी सबै राजनीतिक दलको रहेको पनि उहाँको भनाइ थियो। प्रतिनिधि सभाका सांसदले जनजीविकाका सम्बन्धमा देखिएका समस्याको पहिचान गरी तत्काल समाधानका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको
बैठकमा सांसदहरूले जनसरोकारका विषय, सडक पूर्वाधार, ऊर्जा सिँचाइ र बजेट विकास खर्चबारे सदन तथा सरकारको ध्यानाकर्षण गराएका हुन्। बैठकमा राप्रपाका सांसद राजेन्द्र प्रसाद लिङदेलले झापाको भद्रपुर भन्सार कार्यालय र रेलवे कार्यालय झुम्काले स्थानीय जनताको 5,500 जग्गा लामो समयदेखि रोक्का गरेको भन्दै तत्काल उनीहरूलाई मुआब्जा उपलब्ध गराउन माग गर्नुभयो। सांसद बुद्धिमान तामाङले बुढी गण्डकी जलविद्युत आयोजनाको प्रभावित क्षेत्रको संरक्षण र जोखिम न्यूनीकरणतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। कांग्रेस सांसद रामहरि खतिवड़ाले ओखलढुङ्गामा खरको छानो विस्थापित गरी टिनको छानो लगाउने जनता माझ गरेको प्रतिबद्धता पूरा गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद राजेन्द्र कुमार केसीले काठमाडौँ वरपरका क्षेत्रको सडक सुधारका लागि सदन मार्फत सरोकारवाला निकायको ध्यानाकर्षण गराउनुभयो। सांसद मुक्ता कुमार यादवले धनुषाको जिल्ला अस्पताल उद्घाटन हुन नसक्दा सेवा सञ्चालनमा आउन नसकेको तथा राजश्री जनक विश्वविद्यालय अस्तव्यस्त रहेकाले त्यसको उचित व्यवस्थापन गर्न सरकारसँग माग गर्नुभयो। रामेछापको मन्थली नगरपालिका 7 को कौछिनीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार दुर्घटनामा मन्थली नगरपालिका 7 की 82 वर्षीय नन्दमाया भण्डारी, सोही वडाकी 55 वर्षीय ज्ञानदानी तामाङ, 68 वर्षका जेनसुन तामाङ र सुनापति गाउँपालिका 1 की 8 वर्षीय लाक्पा घिसिङको मृत्यु भएको हो। मन्थली 7 स्थित कौछिनीतर्फ जाँदै गरेको बा 11 553 नम्बरको जीप सडकबाट करिब 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते भएका 11 मध्ये चालक सहित 2 जनाको अवस्था गम्भीर रहेको र उनीहरूको मन्थली अस्पताल र रामेछाप सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। घुम्तीमा मोड्ने क्रममा ब्रेक नलागेपछि जीप सडकबाट तल खसेको प्रहरीको प्रारम्भिक अनुमान छ। आगामी वैशाख 10 गते हुने प्रतिनिधि सभाको उपनिर्वाचनका लागि निर्वाचन आयोगले भोलिदेखि आचार संहिता लागू गर्ने भएको छ। आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 22 तथा निर्वाचन आचार संहिता 2079 को दफा 1 को उपदफा 2 को अधिकार प्रयोग गरी चितवन, बारा र तनहुँ जिल्लाका लागि निर्वाचन आचार संहिता लागू गर्ने निर्णय गरेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले उपनिर्वाचनका लागि भोलिदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि आचार संहिता लागू गरिएको जानकारी दिनुभयो। प्रवक्ता शर्माका अनुसार ती जिल्लामा कानूनले तोके बमोजिमका व्यक्ति र निकायलाई आचार संहिता लागू हुनेछ। वैशाख 10 गते बारा 2, चितवन 2 र तनहुँ 1 मा प्रतिनिधि सभाको उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि लागू हुने निर्वाचन आचार संहिताका कारण सरकार निर्माण र विस्तार प्रभावित नहुने भएको छ। आयोगले निर्वाचन हुने 3 जिल्लामा मात्रै लागू हुने गरी आचार संहिता जारी गरेकाले मन्त्री परिषद विस्तार, प्रदेश सरकारका निर्माण र विस्तार लगायत गतिविधि प्रभावित नहुने जनाएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन हुने 3 जिल्लाभर मात्रै आचार संहिता विपरीतका गतिविधि गर्न नपाइने बताउनुभयो। दलहरू आचार संहिता लागू भएपछि मन्त्री परिषद विस्तार गर्न मिल्ने वा नमिल्ने भन्ने अन्यल परिरहेका बेला आयोगले सम्बन्धित जिल्लामा मात्रै कायम रहने गरी आचार संहिता लागू गर्न लागेको जनाएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। उत्तर एटलान्टिक सन्धि संगठन नेटोमा फिनल्यान्डले नयाँ सदस्यता हासिल गरेपछि विश्व राजनीति यतिखेर तरङ्गित भएको छ। फिनल्यान्डसँगै स्विडेनले पनि सदस्यता लिने अन्तिम प्रक्रिया चालिरहेको छ। युक्रेनमा जारी तनावका बीच अमेरिकाको नेतृत्वमा गठित सैन्य गठबन्धनमा द्रुत प्रक्रियाबाट फिनल्यान्डले सदस्यता हासिल गरेपछि रुसको आगामी कदमलाई चासोका साथ हेरिएको छ। शीतयुद्धको समयमा सोभियत संघद्वारा उत्पन्न खतराको सामना गरेको नेटोले आधुनिक विश्वमा समेत आफ्नो प्रभाव विस्तार गरेपछि विश्व राजनीतिलाई निकै असर पर्ने विश्लेषण भएका छन्। दोस्रो विश्वयुद्धपछि सन् 1949 मा स्वतन्त्र सदस्य राष्ट्रहरू तेस्रो पक्षको आक्रमण विरुद्ध एक अर्काको रक्षा गर्न सहमत हुँदै नेटो नामक सैन्य गठबन्धन बनेको थियो। त्यही गठबन्धनमा आबद्ध भएर युक्रेनले आफूमाथि सुरक्षा खतरा बढाउने आशंकामा रुसले हस्तक्षेप गरेको पृष्ठभूमिमा उसैको भूमि जोडिएको अर्को छिमेकी फिनल्यान्डले
नेटोको सदस्यता लिएपछि विश्व राजनीति तरंगित भएको छ। अर्को छिमेकी स्वीडन नेटो सदस्यता लिने प्रक्रियाको अन्तिम चरणमा छ। रूसलाई सबैभन्दा सशंकित बनाएको नेटोको बढ़दो भौगोलिक निकटता यथार्थमा बदलिएको छ। पूर्व सोभियत युनियनको सदस्य युक्रेनलाई आफूमा गाभ्ने महत्वाकांक्षासँगै नेटोबाट सशंकित रूससँग नेटोले आफ्नो सीमाको क्षेत्रफल दोब्बर बनाएको छ। रूससँग 1340 किलोमिटर लामो सीमा जोडिएको नेटोको 31औं सदस्य फिनल्याण्ड रणनीतिक महत्वको साझेदार बनेको छ। फिनल्याण्डको नेटो सदस्यता प्राप्तिलाई रूसले नजिकबाट नियालिरहेको क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले बताएका छन्। रूसको राष्ट्रिय सुरक्षा र राष्ट्रिय स्वार्थको उल्लंघन भएको मस्कोको बुझाइ छ। फिनल्याण्ड र स्वीडन दुवै असंलग्न नीतिका पक्षधर राष्ट्र थिए। फिनल्याण्डको नेटो सदस्यता स्वीकृत भएपछि बोल्दै नेटोका महासचिव जेन्स स्टोल्टेनबर्गले फिनल्याण्डको सुरक्षा र नेटोलाई बृहत बनाउन मद्दत पुग्ने बताए। We will welcome Finland as the 31st member of NATO. हामी फिनल्याण्डलाई नेटोको 31औं सदस्य राष्ट्रका रूपमा स्वागत गर्छौं। नेटो मुख्यालयमा अब फिनल्याण्डको झण्डा पनि फहरिनेछ। चीनले रूसी अतिक्रमणको विरोध नगरी सम्बन्ध बृहत बनाइरहेको छ। दुई मुलुकले संयुक्त परीक्षण पनि शुरू गरेका छन्। चीनले कुनै घातक हतियार रूसले बिक्री गर्दछ भने त्यो गम्भीर भूल हुनेछ। रूसको चीनमाथिको निर्भरता बढिरहेको छ। युक्रेन युद्धका कारण चीनसँगको व्यापार रूसका निम्ति झनै महत्वपूर्ण बनेको छ। In the Indo-Pacific region, allies have been clear that any provision of lethal aid by China to Russia would be a historic mistake with profound implications. What we know is that Russia is more and more dependent on China. Trade with China has become even more important for Russia, at least because of the economic sanctions and the consequences of the war in Ukraine. अब सदस्य राष्ट्र फिनल्याण्डमाथि कुनै अतिक्रमण वा हस्तक्षेपको प्रयास भए अमेरिका, बेलायत, जर्मनी जस्ता नेटो सदस्य मुलुकका सेनाले सघाउन आउनेछन्। टर्की र हंगेरीले स्वीकृति दिएपछि स्वीडन पनि सदस्यता प्राप्त गर्ने अन्तिम चरणमा रहँदा रूससँग सीमा जोडिएका दुई मुलुक नेटोमा जोडिनु मस्कोको टाउको दुखाइको विषय बन्ने देखिएको छ। रूसले युक्रेनमाथि हस्तक्षेप गरेपछि संयुक्त सैन्य गठबन्धन उत्तर एटलान्टिक सन्धि संगठन नेटो झनै शक्तिशाली हुने देखिएको छ। आफ्नो मुलुकको सुरक्षाका निम्ति नेटो सदस्यता लिँदा विश्व ध्रुवीकरण बढ्ने चिन्ता समेत व्यक्त भएका छन्। दुई ध्रुवमा बाँडिएको अवस्थामा अब रूसको आगामी कदमले यसको निर्क्योल गर्नेछ। हतियारको युद्ध भइहाल्ने स्थितिलाई टार्न प्रयासरत नेटो रूसलाई एक्लाउने पक्षमा छ भने चीनको साथ पाएको रूसले युक्रेनमा जारी युद्ध अन्त्यका लागि गर्ने प्रयास समेत बिथोलिन सक्छ। युक्रेनमा ध्यान केन्द्रित गरेको रूसका निम्ति 1340 किलोमिटर लामो सीमा जोडिएको फिनल्याण्ड तर्फबाट पनि सुरक्षा चुनौती हुने भएकाले त्यसको व्यवस्थापनको पनि दबाव बढेको छ। सैन्य गठबन्धनले शान्ति ल्याउने भन्दा पनि युद्धलाई जटिल बनाउने भएकाले फिनल्याण्डको सदस्यता स्वीकृतिले युरोपमा युद्ध शुरू भएको संकेत देखिएको भूराजनैतिक मामिलाका विश्लेषक चन्द्रदेव भट्टको भनाइ छ। पछिल्ला घटनाक्रमहरूले के देखाउँछ भने युरोपमा फेरि एकचोटि वार चाहिँ फर्केर आएको छ। नेटोको सुरुको उद्देश्य नै के थियो भने त्यति बेला सोभियत युनियनलाई बाहिर राख्ने, अमेरिकनहरू भित्र आउने र जर्मनीलाई चाहिँ कमजोर बनाउने भन्ने थियो। तर पछिल्लो दिनमा त्यो परिवर्तन भएर आयो। अलिकति बिस्तारले चाहिँ युरोपमा जुन लडाई फर्केर आएको छ त्यसमा त्यो अरू हिसाबले पनि पुष्टि गर्न सकिन्छ। किनकि ग्लोबली केही 1-2 वर्षको यदि हामीले डाटा हेर्यो भने मिलिट्री एक्सपेन्डिचर बढेको छ र त्यो युरोपमा पनि व्यापक रूपमा बढेको देखिन्छ। झन् चाहिँ आफूलाई असुरक्षित महसुस गर्छ र त्यहाँ शान्ति हुने सम्भावना चाहिँ कम देखिन्छ। ऊ डिफेन्सिभ मोडमा पनि जान्छ, जसले गर्दाखेरि रसिया र युक्रेनको बीचको द्वन्द्व छ त्यो अहिले नै समाधान सम्भावना कम देखिन्छ। नेटो मार्फत सैन्य गठबन्धन बृहत भइरहँदा असंलग्नता भन्दा ध्रुवीकरणको सिद्धान्त बलियो हुँदा तनाव बढ्ने सुरक्षा मामिलाका जानकार नेपाली सेनाका पूर्व उपरथी प्राध्यापक डाक्टर पूर्ण सिलवालको बुझाइ छ। युरोप र अमेरिकामा मात्रै नभएर मध्य पूर्व र अफ्रिकामा पनि चीन, रूस तथा अमेरिका युरोप कुन पक्ष निकट भन्ने ध्रुवीकरण बृहत भइसकेको सिलवालले बताए। यो सोभियत संघको विघटन भइसकेपछि नेटोले चाहिँ रसियाको सीमासम्म यो नेटोको सदस्य राष्ट्र हामी फैलाउँदैनौँ भन्ने एउटा प्रतिबद्धता गरेको थियो। अब त्यो अनुसार चाहिँ अहिले नभइकन अहिले फिनल्याण्ड त सीमा जोडेकै देश भयो, स्विडेन पनि जाँदैछ, अनि युक्रेनले पनि जोइन हुन खोजिरहेको छ होइन। त्यसरी चाहिँ नेटोको सदस्य राष्ट्रहरू रसियाको सीमासम्म फैलिँदाखेरि चाहिँ रसियाले चाहिँ आफूलाई खतराको महसुस गर्ने भएको हुनाले चाहिँ रसियामा चाहिँ यसबाट भय सिर्जना भएको छ। अनि यसको चाहिँ भूराजनीतिकमा चाहिँ गहिरो अर्थ राख्छ अहिले। अब रसिया चाहिँ पश्चिमबाट टाढा हुने बित्तिकै अहिले अब चीनसँग नजिक भएको छ। चीन र रसिया दुईटा नजिक हुने बित्तिकै अरू क्षेत्रीय शक्ति राष्ट्रहरू पनि ध्रुवीकरणको क्रममा चाहिँ जस्तो भनौँ अब इरान, साउदी अरेबिया भनौँ उता ब्राजिल
अफ्रिकातिर पनि त्यस्तै भइरहेका छैन। त्यो हुनाले चाहिँ ध्रुवीकरणमा चाहिँ एउटा सानो घटनाले पनि ध्रुवीकरणमा चाहिँ व्यापक असर पारेको देखिन्छ। संयुक्त राष्ट्र संघमा सुरक्षा परिषदमा भिटोको अधिकार सहित युक्रेन युद्धका कारण रुसको शक्ति केही विचलित भए पनि उसले आफ्नो प्रभाव विस्तारका लागि थप युद्धको तयारी गर्न सक्ने विश्लेषण भइरहेका छन्। रुसलाई घेर्ने रणनीति बनाएको नेटोका अघि कमजोर नहुन चीनको साथ पाएको रुसको आगामी कदमले क्षेत्रीय र अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई प्रभावित पार्ने निश्चित छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। संघीय निजामती सेवा ऐन जारी गर्न ढिलाइ हुँदा प्रशासनिक संघीयता नै कमजोर भएकाले तत्काल जारी गर्न निजामती कर्मचारीले माग गरेका छन्। उनीहरूले सरकारी सेवा प्रवाह लगायत काम ऐन जारी नहुँदा प्रभावकारी ढंगबाट हुन नसकेको समेत बताए। नेपाल निजामती कर्मचारी युनियन जिल्ला कार्य समिति पाल्पाले तानसेनमा आयोजना गरेको कार्यक्रममा सहभागीहरूले संघीय मात्र नभई प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीको भविष्य समेत अन्योलमा परेको बताए। कर्मचारी युनियनका केन्द्रीय उपाध्यक्ष तथा लुम्बिनी प्रदेशका अध्यक्ष मदन गौतमले संघीयता लागू भएको वर्षौं भइसक्दा पनि निजामती कर्मचारी ऐन जारी नहुँदा संघ प्रदेश र स्थानीय तहको काम समेत प्रभावित भएको बताउनुभयो। कान्तिपुर डायरीमा अब 5 थर डायरीको पालो। 5 थर डायरीबाट लक्ष्मी गौतमको नमस्कार। 5 थरको सदरमुकाम फिदिमदेखि रानीटार गोरुवाले हुँदै इलामको पर्यटकीय स्थल सन्दकपुर जोड्ने 35 किलोमिटर लामो सडक खण्ड मध्ये 7 किलोमिटर क्षेत्रमा कालोपत्रे गर्ने काम सुरु भएको छ। कोशी प्रदेश सरकारको लगानीमा सडक कालोपत्रे गर्न सुरु गरिएको हो। 26 करोड 45 लाख 50 हजार रुपैयाँको लागतमा निर्माणाधीन यो सडक पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। 2080 साल असार मसान्तभित्र सम्पन्न गर्ने गरी 4 करोड 20 लाख रुपैयाँ लागतमा ठेक्का सम्झौता भएको थियो। 2080 साल असार मसान्तभित्र कालोपत्रे गर्ने म्याद तोकिए पनि वैशाख भित्रै काम सक्ने कम्पनीका इन्जिनियर प्रतीक भट्टराईले बताउनुभयो। 5 थरको फालेलुङमा 6औं चौरी महोत्सव हुने भएको छ। 2074 सालदेखि सुरु भएको महोत्सव यस वर्ष चैत 30 देखि आगामी वैशाख 2 गतेसम्म सञ्चालन हुने भएको हो। फालेलुङ गाउँपालिकाको प्रवर्धनमा फालेलुङ कञ्चनजङ्घा पर्यटन प्रवर्धन संस्था र दीप ज्योति युवा क्लबको आयोजनामा चौरी पर्यटन महोत्सव हुन लागेको हो। चौरी गाई र तिनका प्रजातिको संरक्षणसँगै चौरीजन्य उत्पादनको प्रवर्धन र बजारीकरण गर्ने उद्देश्यले महोत्सव आयोजना गर्न लागि गाउँपालिका उपाध्यक्ष महेन्द्र हाङ जबेगुले बताउनुभयो। महोत्सवमा 500 भन्दा धेरै चौरी र याकको प्रदर्शनी गरिनेछ। सिक्किम र वेस्ट बंगालसँग सीमाना जोडिने 5 थरका उच्च पहाडी र हिमाली क्षेत्रमा चैत लागेपछि पनि निरन्तर हिउँ परिरहेको छ। हिउँदभर एक पटक पनि नपरेको हिउँ बेसी जनमा लगातार परिरहँदा यो क्षेत्रका किसान प्रभावित भएका छन्। फालौटका चौरी पालक चन्द्रलाल नेपालका अनुसार चैत 6 देखि हालसम्म गरी 8औं पटक हिउँ परेको छ। हिमपातका कारण 3 सीमाना फालौट, चारराते, सन्दकपुर, आहाल र नेपालटार लगायत स्थानका चौरी पालक प्रभावित भएका छन्। वैदेशिक रोजगारीमा गएर फर्केका एक युवकले 5 थरको फालेलुङ गाउँपालिका 3 ताङलेपामा निजी लगानीमा साबुन उद्योग सञ्चालनमा ल्याएका छन्। 28 वर्षीय प्रयास केरुङले 25 लाख रुपैयाँ लागतमा कपडा धुने साबुन उत्पादन गर्ने उद्योग सञ्चालनमा ल्याएका हुन्। 5 वर्षसम्म मलेसियामा रोजगारी गरेका केरुङ 6 महिना अघि मात्रै स्वदेश फर्किएका थिए। उनका अनुसार हाल उद्योगबाट 250 ग्राम तौलका साबुन उत्पादन भइरहेका छन्। हवस् त, 5 थर डायरी आजलाई यति नै। लक्ष्मी गौतम बिदा हुन्छु। नमस्कार। नेपालमा पछिल्लो पटक 85 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1402 नमुना परीक्षणका क्रममा सो संख्यामा संक्रमित थपिएका हुन्। यो सँगै हाल नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 358 पुगेको छ। पछिल्लो पटक 27 जना संक्रमण मुक्त भएका छन्। संक्रमणको दर बढेसँगै अस्पतालमा उपचारका लागि पुग्ने बिरामीको संख्या समेत बढेको छ भने आइसियुमा 4 र 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। लमजुङमा निर्माण गरिएको दोर्दी करिडोर 123 केबी डबल सर्किट प्रसारण लाइन पूर्ण रूपमा सञ्चालनमा आएको छ। लमजुङको दोर्दी र त्यसका सहायक खोलाबाट उत्पादित विद्युत प्रवाहका लागि निर्माण गरिएको दोर्दी करिडोर डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएको हो। प्रसारण लाइन सञ्चालनमा आएसँगै दोर्दी खोलामा निर्माण भएका निजी क्षेत्रका सबै जलविद्युत आयोजनाको विद्युत दोर्दी करिडोर प्रसारण लाइन मार्फत राष्ट्रिय प्रणालीमा प्रवाह भएको आयोजना प्रमुख रमेश पौडेलले बताउनुभयो।
2078 असारमा दोर्दी खोलामा आएको बाढीले क्षति पुर्याएका 4वटा टावरको पुनर्निर्माण सम्पन्न गरी प्रसारण लाइन सञ्चालनमा आएसँगै करिब 300 मेगावाट विद्युत प्रवाहका लागि पूर्वाधार तयार भएको छ। विद्युत प्राधिकरणले लमजुङको बेसी सहर नगरपालिकाको उदयपुरबाट दोर्दी गाउँपालिकाको कीर्तिपुर सब स्टेसनसम्मको प्रसारण लाइन गत भदौबाट आंशिक खण्ड सञ्चालनमा ल्याएको थियो। करिब 85 करोड रुपैयाँ अनुमानित लागत रहेको दोर्दी करिडोर प्रसारण लाइन सरकारको लगानीमा निर्माण गरिएको हो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको राजकीय भ्रमणमा रहेका फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले चिनिया समकक्षी सी जिनपिङलाई युक्रेन र रुसको युद्ध रोक्नका लागि पहल गर्न आग्रह गर्नुभएको छ। फ्रान्सका राष्ट्रपति म्याक्रोनले रुसलाई सचेत गराउन र दुवै मुलुकलाई वार्ताको टेबलमा ल्याउन सक्ने क्षमता भएको भन्दै युद्ध रोक्नका लागि पहल गर्न चीनसँग आग्रह गर्नुभएको हो। जवाफमा चिनिया राष्ट्रपति सीले चीन र फ्रान्ससँग विश्व शान्तिको रक्षा गर्ने क्षमता र जिम्मेवारी रहेको बताउनुभयो। अहिले पश्चिमा मुलुकहरूसँग रुस र चीन दुवैको सम्बन्ध बिग्रिएको अवस्थामा फ्रान्सका राष्ट्रपतिको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पश्चिमा मुलुकले युक्रेनमा रुसको आक्रमणलाई निन्दा गर्दै आएका छन्। चीनले भने सो आक्रमणको निन्दा गर्न अस्वीकार गरेको छ। यता मस्कोले भने अहिलेसम्म शान्तिपूर्ण समाधानको कुनै सम्भावना नरहेको र आक्रमण जारी रहने बताउँदै आएको छ। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 स्टार विजयी भएको छ। ललितपुरको च्यासल स्थित एन्फा मैदानमा भएको खेलमा 3 स्टारले विभागीय टोली त्रिभुवन आर्मीलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। 3 स्टारका लागि विदेशी खेलाडी मार्टिन एजेईले खेलको 17औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। जितसँगै 3 स्टार 6 खेलबाट 10 अङ्कसहित तालिकाको 6औं स्थानमा उक्लिएको छ। आर्मी समान खेलबाट 8 अङ्कका साथ तालिकाको 8औं स्थानमा छ। त्यस्तै आज भएको अर्को खेलमा मच्छिन्द्र फुटबल क्लब र हिमालयन शेर्पा क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। सातो बाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा सम्पन्न खेलमा हिमालयनका लागि सत्यम श्रमले 86औं मिनेटमा गोल गरेका थिए। इन्जुरी समयमा मच्छिन्द्रका लागि विमल घरतीले 1 गोल फर्काए। बराबरीपछि मच्छिन्द्र 10औं र हिमालयन शेर्पा 11औं स्थानमा छन्। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी मनिष र म सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।